Hello students, how are you? I guess you all are fit and fine. I'm again back with the class, with the online class in economics. मेरो परिचय दिनु पर्दा है आजसम्म तिमीहरूले मेरो नाम त थाहा भइसक्यो होला तिमीहरूलाई, तर पनि फेरि एकपल्ट मेरो परिचय दिनु पर्दा, माई नेम इज सुरेन्द्र छेत्री एन्ड आई टिच इकोनोमिक्स इन आरकेएसपी स्कुल दार्जिलिङ. ओके, सो टुडेज क्लास, आजको क्लास चाहिँ हाम्रो के हो, फोर्थ क्लास हो. And this class will be the continuation of the second chapter. Okay, हामीले थर्ड क्लासमा सेकेन्ड च्याप्टर गरेको थियौँ र थर्ड क्लासमा सेकेन्ड च्याप्टरको सबै कुरो हामीले फिनिस गर्न सकेका थिएनौँ. त्यही भएर चाहिँ आज हामी के गर्नेछौँ, कन्टिन्युएसन गर्नेछौँ. ओके, र सेकेन्ड क्लासमा हामीले सेकेन्ड च्याप्टर गरेको थियौँ. ओके, सरी, थर्ड क्लासमा हामीले थर्ड च्याप्टर गरेको थियौँ र च्याप्टरको नाम थियो हाम्रो इकोनोमिक प्रब्लम्स एन्ड इकोनोमिक सिस्टम्स. र थर्ड क्लासमा यो च्याप्टरबाट सबै कुरो हामीले फिनिस गर्न सकेका थिएनौँ. त्यही भएर टुडे वी विल कन्टिन्यू. ओके, र आजको क्लास सुरु गर्नुभन्दा अगाडि थर्ड क्लासको म तिमीहरूलाई अलिकति ब्रिफिङ दिनेछु है. र थर्ड क्लासमा हामीले के गरेको थियौँ भन्दाखेरि, थर्ड क्लासमा हामीले गरेको थियौँ स्केयरसिटी भन्ने कुरो गरेको थियौँ है. रिसोर्स स्केयर छ, ह्युमन वान्स अनलिमिटेड छ भन्ने कुरोहरू गरेको थियौँ. आशा छ यु अल नो इट है. र हामीले त्यसपछि के गरेको थियौँ भन्दाखेरि, इकोनोमिक प्रब्लम्स, फन्डामेन्टल प्रब्लम्स फेस्ड बाई एन इकोनोमिक सिस्टम भन्ने कुरो गरेको थियौँ है. इकोनोमिक सिस्टम भन्ने के हो र त्यसको प्रब्लम्स के थियो भने, के थियो, वाट टु प्रड्युस, हाउ टु प्रड्युस एन्ड फर हुम टु प्रड्युस भन्ने कुरो गरेको थियौँ होइन. त्यसपछि हामीले गोल्स अफ एन इकोनोमिक सिस्टम गरेको थियौँ र त्यहाँनिर हाम्रो छवटा गोल थियो होइन. एफिसियन्सी, इकोनोमिक ग्रोथ भन्नेहरू कुरा थियो होइन. रिडक्सन अफ इनइक्वालिटी भन्ने कुरोहरू गरेको थियौँ र आई होप त्यो सबै कुरो त तिमीलाई थाहा छ होला है. र आजको क्लास हामी कन्टिन्यू गर्छौँ र आजको क्लास हामी कहाँदेखि सुरु गर्छौँ भन्दाखेरि, र आजको क्लासको पहिलो टपिक छ फर्म्स अफ प्रपर्टी. हेरै, आजको क्लासको पहिलो कुरो छ फर्म्स अफ प्रपर्टी. ओके, र देयर आर टू टाइप्स अफ प्रपर्टी. हेरै, इकोनोमिक्समा प्रपर्टीलाई दुई भागमा बाँडिएको छ. ओके, देयर आर टू टाइप्स अफ प्रपर्टी, वान इज प्राइभेट प्रपर्टी एन्ड एनदर वान इज पब्लिक प्रपर्टी है. र मैले तिमीहरूलाई भनेकै थिएँ पहिल्यै फर्स्ट क्लासमै भनेको थिएँ, इकोनोमिक्समा तिमीहरूले देखिरहेको, सुनिरहेको, तिमीहरूसँग घटिरहेको चिजहरू नै तिमीहरूले पढ्नेछौ र खालि त्यसलाई बुझ्न चाहिँ जरुरी छ र एउटा सठिक ढङ्गमा डेफिनेसन र सठिक पाराले हेर्न चाहिँ जरुरी छ भन्ने कुरो भनेको थिएँ मैले तिमीहरूलाई होइन. र फर्म्स अफ प्रपर्टी, देयर आर टू टाइप्स अफ प्रपर्टी, पब्लिक प्रपर्टी एन्ड प्राइभेट प्रपर्टी. ओके, र वी विल डिस्कस दिस टू प्रपर्टी बाई वान बाई वान. सो नम्बर वान विल डिस्कस private property. Okay, so what is private property? Here is definition, right? Private property, property owned by single individual, property owned by single individual or a group of individuals are called private property. Example, private car, house, etc. Okay, ra next point sir, only the owners have the right to enjoy the benefits and can sell it. र अर्को के छ, एनी अदर इन्डिभिजुअल्स आर एक्सक्लुडेड फ्रम दि युज. ओके, अब यो भने के हो हेरे, प्राइभेट प्रपर्टी तिमीहरूलाई थाहा छँदैछ है. र खालि यहाँनिर के दिएको छ, डेफिनेसन खालि दिएको छ. प्राइभेट प्रपर्टी भनेको चाहिँ कुनै पनि इन्डिभिजुअल, कुनै पनि व्यक्तिले प्राइभेटली ओन गरेको प्रपर्टी, अथवा कुनै पनि ग्रुप अफ इन्डिभिजुअल, अथवा कुनै पनि सिङ्गल इन्डिभिजुअलले ओन गरेको, प्राइभेटली ओन गरेको प्रपर्टीलाई चाहिँ त्यसलाई के भनिन्छ, प्राइभेट प्रपर्टी. ओके, फर इक्जाम्पल, प्राइभेट हाउस त्यो तिमीहरूलाई थाहा भएकै कुरो होइन. कार, प्राइभेट कार, प्राइभेट बाइक होइन. सपोज म एउटा इन्डिभिजुअल है, मैले आफ्नो युजको लागि मैले प्राइभेटली एउटा बाइक चलाउँछु या मेरो बाइक छ भने त्यसलाई के भनिन्छ, द्याट इज माई प्राइभेट प्रपर्टी. ओके, र प्राइभेट प्रपर्टीको क्यारेक्टरिस्टिक्स, यसको प्रपर्टी के छ, अब हेरौँ है त. ओन्ली द ओनर्स ह्याभ द राइट टु एन्जोय the benefits and can sell it. Okay, यो पनि तिमीलाई थाहा भएकै कुरो हो होइन. जसको प्राइभेट प्रपर्टी छ उसकोमा खालि के छ, अधिकार छ त्यो प्रपर्टीको बेनिफिट पाउनु. उसकोमा खालि, जसको ओनर हो, त्यो प्रपर्टीको ओनर जो हो, जो कोही हुन्छ, खालि उसले खालि त्यो प्रपर्टीको बेनिफिट लिन सक्छ. ओके, अनि त्यो प्रपर्टीलाई के गर्न सक्छ, बेच्न सक्छ. फर इक्जाम्पल, मेरो एउटा प्राइभेट गाडी छ. ओके, त्यसको बेनिफिट म खालि लिन सक्छु,
अथवा म मेरो मर्जीले जसलाई दिलाउन चाहन्छु त्यसलाई खालि दिन सक्छु, हो कि होइन? मेरो प्राइभेट गाडीमा सबैजनाले चलाउन त सक्दैन, म आफ्नो खालि म आफ्नो एउटा सिङ्गल इन्डिभिजुअलको बेनिफिट लिन्छु अनि खालि के गर्छु, म खालि त्यो प्रपर्टी बेच्न सक्छु, ओके? र अर्को पोइन्ट के छ, एनी अदर इन्डिभिजुअल्स आर एक्सक्लुडेड फ्रम दि युज. भन्नुको अर्थ के हो, प्राइभेट प्रपर्टीको चाहिँ के हुन्छ, जो मालिक छ, जो ओनर छ, त्यसले खालि युज गर्नु सक्छ अनि फाल्टु मान्छेहरूले, ओके, अदर इन्डिभिजुअल्सहरूले चाहिँ त्यो प्रपर्टी युज गर्न सक्दैन, ओके. फर इक्जाम्पल, तिम्रोमा आफ्नो प्राइभेट उयस बाइक छ, ओके, त्यो तिमीले खालि चलाउँछौ, तिमीले सबैजनालाई त चलाउनु दिँदैनौ नि त, ओके होइन? तिम्रो आफ्नो प्राइभेट बाइक छ, त्यो बाइक तिमीले बजारमा लु सबैलाई चला भनेर छोड्नु त छोडिदिँदैनौ नि त, खालि के गर्छौ, तिमीले खालि चलाउँछौ. भन्नु अर्थ, अदर इन्डिभिजुअल्स आर एक्सक्लुडेड फ्रम दि युज, ओके. र आशा छ, आई होप तिमीहरूले यो सिम्पल प्राइभेट प्रपर्टी भन्ने कुरो त बुझ्यो होला है. सो नेक्स्ट वी विल डिस्कस पब्लिक प्रपर्टी, ओके. सो वाट इज पब्लिक प्रपर्टी, हेरौँ त, पहिले डेफिनेसनहरू त्यहाँबाट बुझ्यो, ओके. प्रपर्टी ओन्ड कलेक्टिभली, प्रपर्टी ओन्ड कलेक्टिभली बाई अल द इन्डिभिजुअल्स आर कल पब्लिक प्रपर्टी. एक्जाम्पल, प्रपर्टी ओन्ड बाई द गभर्मेन्ट लाइक रोड्स, पब्लिक पार्क्स एट्सेट्रा, ओके. अब हेरे, पब्लिक प्रपर्टी भनेको चाहिँ के हो भन्दा, जुन चाहिँ प्रपर्टी चाहिँ सबै इन्डिभिजुअलले ओन गर्छ, हेरे राम्रोसँगले सुने, सबै इन्डिभिजुअलले ओन गर्ने प्रपर्टीलाई चाहिँ के भन्छ, पब्लिक प्रपर्टी. त्यो खालि एकजनाको खालि अधिकार छैन त्यसमा, त्यो एकजना खालि चलाउँछु भन्नु सक्दैन, ओके. सबैको के छ, चलाउने अधिकार छ, त्यसलाई चाहिँ के भनिन्छ, पब्लिक प्रपर्टी, ओके. एक्जाम्पलको लागि तिमीहरूलाई थाहै छ, दार्जिलिङमा, दार्जिलिङमा के छ, एउटा रमाइलो ठाउँ कहाँ छ, चौरस्ता, ओके होइन? त्यो चौरस्ता कसको हो, सबैको हो नि त, त्यो गभर्मेन्टको, गभर्मेन्ट भन्नुको मतलब पब्लिकको हो, त्यो सबैको. त्यसमा कसै एकजना इन्डिभिजुअल यो मेरो चौरस्ता त भन्नु सक्दैन नि त, ओके. म खालि गएर बस्छु, घाम ताप्छु भनेर त भन्न सक्दैन चौरस्तालाई, ओके होइन? त्यो चौरस्तालाई कसैले पनि एक्सक्लुड गर्न सक्दैन. भन्नुको अर्थ, तिमी चौरस्तामा जाँदैछौ, त्यहाँ घाम ताप्नु जान्छौ अथवा बस्नु जान्छौ, ओके, त्यहाँनिर तिमीलाई कसैले यहाँ नबस, यो तेरो यहाँ बस्ने अधिकार छैन भनेर त कसैले भन्न सक्दैन. भन्नुको अर्थ चाहिँ के हो भने, पब्लिक प्रपर्टी भनेको चाहिँ सबैले ओन गर्छ, गभर्मेन्टले ओन गर्छ, ओके. गभर्मेन्टले भन्नाले के हो, पब्लिक हो. गभर्मेन्ट भनेको के हो, पब्लिक. तिमीहरूले पोलिटिकल साइन्स पढेकै छौ, ओके. गभर्मेन्ट भन्ने बित्तिकै पब्लिक हो, र त्यो प्रपर्टी चाहिँ सबैको के हो, अधिकार छ, सबैले चलाउने त्यसमा अधिकार छ, ओके. एक्जाम्पल, रोड्स, बाटो भयो, होइन? बाटोमा त कसैलाई तोड्नै भन्न सकिँदैन, त्यो सबैको अधिकार छ त्यसमा, ओके. सो दिस टाइप अफ प्रपर्टी इज कल्ड पब्लिक प्रपर्टी, ओके. र अर्को पोइन्ट के छ, नन अफ द इन्डिभिजुअल्स आर एक्सक्लुडेड फ्रम द युज एन्ड एभ्री वान हेज द राइट टु एन्जोय द बेनिफिट्स. भन्नुको अर्थ के हो, कसैलाई पनि त्यो प्रपर्टी नचला भनेर भन्न सकिँदैन, ओके. एन्ड एभ्री वान, सबैले त्यो प्रपर्टीको बेनिफिट उठाउने के छ, अधिकार छ. फर एक्जाम्पल, चौरस्ताको बेनिफिट, त्यहाँ बसेर घाम ताप्नु, रमणीय दृश्य हेर्नु, होइन, समय बिताउनु, रिल्याक्स हुनु, त्यहाँ अधिकार कसको छ, सबैको छ. कसैले पनि तैँले यहाँनिर नबस भनेर भन्न सक्दैन, किन, द्याट इज पब्लिक प्रपर्टी, ओके. द प्रपर्टी ओन बाई अल द इन्डिभिजुअल्स, सो दिस टाइप अफ प्रपर्टी इज कल पब्लिक प्रपर्टी, ओके. सो आई होप तिमीले यो दुइटा कुरा बुझ्यौ होला है, पब्लिक प्रपर्टी एन्ड प्राइभेट प्रपर्टी भन्ने कुरो तिमीहरूले बुझ्यौ होला, ओके. सो आई होप यु अन्डरस्टुड क्यापिटलिस्ट इकोनोमिक सिस्टम. सो नेक्स्ट वी आर गोइङ टु डिस्कस इज सोसियलिस्ट इकोनोमिक सिस्टम, ओके. सो क्यापिटलिस्ट इकोनोमिक सिस्टम हेऱ्यौ, सो अब के हेर्छौ, सोसियलिस्ट इकोनोमिक सिस्टम, ओके. र सोसियलिस्ट इकोनोमिक सिस्टम र यसलाई के पनि भनिन्छ, हेरौँ है त, कमान्ड इकोनोमी, हेरै, प्लान्ड इकोनोमी र कन्ट्रोल इकोनोमी, ओके. सोसियलिस्ट इकोनोमिक सिस्टम यसलाई के पनि भनिन्छ, कमान्ड इकोनोमी, प्लान्ड इकोनोमी, कन्ट्रोल इकोनोमी, यो कुरो पनि भनिन्छ, ओके. सो अब हेरौँ है त, सोसियलिस्ट इकोनोमिक सिस्टम के हो. फर्स्ट पोइन्ट, ओनरसिप अफ मिन्स अफ प्रडक्सन रेस्ट विदिन द सोसाइटी अर गभर्मेन्ट. प्राइस अफ द कमोडिटिज एन्ड सर्भिसेस इज फिक्स्ड बाई द गभर्मेन्ट. मोटिभ इज सोसियल वेलफेयर, ओके. हेरै, ओनरसिप अफ द मिन्स अफ प्रडक्सन रेस्ट विदिन द सोसाइटी
आर गवर्नमेंट हेरे सोशलिस्ट इकोनोमिक सिस्टम में के हुन्छ भने पछि सिम्पल भाषा में भन्नु भने गवर्नमेंट ले रन गर्छ ओके सोशलिस्ट इकोनोमिक सिस्टम लाई सिम्पल भाषा में एउटा सिम्पल ल्याङ्ग्वेज में के भनिन्छ गवर्नमेंट ले रन गर्छ मीन्स अफ प्रोडक्शन कुनै पनि इकोनोमी में डिफरेंट प्रोडक्शन हुन्छ प्रोडक्शन अफ गुड्स सर्विसेस इंडस्ट्रियल गुड्स एग्रीकल्चरल गुड्स है सर्विसेस में भन्यो भने स्कूल सर्विसेस हस्पिटल सर्विसेस विभिन्न सर्विसेस इंडस्ट्रियल सर्विसेस ओके ये सब कुरा कसले रन गर्छ गवर्नमेंट ले रन गर्छ ओके फिर एक पटक बुझ सोशलिस्ट इकोनोमिक सिस्टम में के हुन्छ मीन्स अफ प्रोडक्शन भन्नु पर्दा विभिन्न कुरो प्रोडक्शन अफ एग्रीकल्चर भयो है इंडस्ट्रियल गुड्स भयो सर्विसेस एग्रीकल्चर सर्विसेस फरेस्ट सर्विसेस है भन्नु भने अर्को के हुन्छ स्कूल सर्विसेस हस्पिटल सर्विसेस यो सब कुरालाई चाहिँ कसले रन गर्छ गवर्नमेंट ले रन गर्छ ओके र सिम्पल भाषा में भन्नु भने चाहिँ के हो कैपिटलिस्ट ए सरी सोशलिस्ट इकोनोमिक सिस्टम से त्यो इकोनोमी हो जसलाई चाहिँ कसले रन गर्छ गवर्नमेंट ले रन गर्छ ओके सो प्राइस अफ द कमोडिटीज एंड सर्विसेस इज फिक्स्ड बाई द गवर्नमेंट नेक्स्ट पॉइंट हेरे मा त्यो इकोनोमी में कुनै पनि इकोनोमी में साइज कैपिटलिस्ट सोशलिस्ट इकोनोमी है सोशलिस्ट इकोनोमी में जति पनि गुड्स सर्विसेस प्रोडक्शन हुन्छ त्यसको एउटा फिक्स्ड के हुन्छ प्राइस हुन्छ एउटा सर्टन प्राइस हुन्छ र त्यो कुरालाई चाहिँ कसले फिक्स गर्छ कसले डिसाइड गर्छ गभर्नमेन्टले डिसाइड गर्छ ओके सो नेक्स्ट पॉइंट इज मोटिभ मेन मोटिभ चाहिँ के हो सोशल वेलफेयर र सोशलिस्ट इकोनोमी में के हुन्छ गभर्नमेन्टले चलाउँछ र गभर्नमेन्टको मुख्य उद्देश्य मोटिभ चाहिँ के हुन्छ सोशल वेलफेयर सोसाइटीको मान्छे अगाडि बढोस् हैन सबैजनाको जीविका राम्रो चलोस् ओके सबैले इन्कम कमाओस् हो र सबैजनाको एउटा राम्रो लाइफ बिताओस् स्टैंडर्ड लिविंग राम्रो होस् भन्ने कुरा चाहिँ के हुन्छ गभर्नमेन्ट को उद्देश्य हुन्छ ओके सो आई होप यू अंडरस्टूड सोशलिस्ट इकोनोमी सो नेक्स्ट इज एडवांटेजेस ओके सोशलिस्ट इकोनोमी को पनि एडवांटेज छ डिसएडवांटेज छ ओके एडवांटेज के हो हामी त्यो पहिला हेर ओके सो एडवांटेज नंबर वन गवर्नमेंट क्रिएट्स एम्प्लॉयमेंट अपर्चुनिटीज एंड सोशल जस्टिस अरे गवर्नमेंट क्रिएट्स एम्प्लॉयमेंट अपर्चुनिटीज एंड सोशल जस्टिस भन्नुको अर्थ के हो भन्दा सोशलिस्ट इकोनोमी त गवर्नमेंटले रन गर्छ ओके र गवर्नमेंट को उद्देश्य के हो सोसाइटी को वेलफेयर मान्छेको जी देश को राम्रो होस् इकोनोमी देश को मान्छेहरुको इन्कम राम्रो होस् सबैजनाको वेलफेयर बढोस् स्टैंडर्ड अफ लिविंग बढोस् भन्ने कुराहरु गभर्नमेन्टले सोचेको हुन्छ र त्यसले गर्दा के हुन्छ गभर्नमेन्टले एम्प्लॉयमेंट अपर्चुनिटीज रोजगार को अपर्चुनिटीज रोजगार को मौका गभर्नमेन्टले के गर्छ सृजना गर्छ सरकारले के गर्छ देश को मानिसको निम्ति रोजगार एम्प्लॉयमेंट अपर्चुनिटीज के गर्छ क्रिएट गर्छ कस्तो पाराले हुन्छ कहाँबाट हुन्छ त्यसलाई सोचेर पोलिसी बनाएर गभर्नमेन्टले के गर्छ एम्प्लॉयमेंट अपर्चुनिटीज क्रिएट गर्छ अनि सोशल जस्टिस ल्याउने काम गर्छ ओके सो नेक्स्ट एडवांटेज नंबर टू इज इक्वल डिस्ट्रिब्यूशन अफ इन्कम एंड वेल्थ हेरै यो कुरा राम्रो याद गर्नु इक्वल डिस्ट्रिब्यूशन अफ इन्कम एंड वेल्थ यो भनेको चाहिँ के हो भन्दाखेरि इन्कम र वेल्थ भन्नुको मतलब सिम्पल भाषामा भन्नु हो भने सोशलिस्ट इकोनोमीमा चाहिँ के हुन्छ धनी गरिबको फासला त्यसको ब्रिज चाहिँ बेसी हुँदैन हुन त धनी र गरिब त हुन्छ सबैजना एउटै त हुँदैन एउटै इन्कम भएको त हुँदैन ओके कुनै पनि इकोनोमी धनी गरिब त हुन्छ तर सोशलिस्ट इकोनोमी चाहिँ के हुन्छ भन्दाखेरि धनी गरिबको भिन्नता चाहिँ एकदमै कम्ती हुन्छ साह्रो धनी धनी एकदमै धनी गरिब एकदमै गरिब भन्ने कुरो हुँदैन गभर्नमेन्टले आफ्नो पोलिसीद्वारा धनी गरिबमा के हुन्छ फासला एकदमै कम्ती राख्छ बुझेन सो नम्बर थ्री इज प्रिभेन्सन अफ कन्ज्युमर लेबर एक्सप्लोइटेसन अरे प्रिभेन्सन अफ कन्ज्युमर लेबर एक्सप्लोइटेसन भन्नुको अर्थ के हो भन्दा सोशलिस्ट इकोनोमीको एडभान्टेज अर्को के पनि छ भन्दाखेरि चाहिँ लेबर एक्सप्लोइटेसन लेबर अब काम गर्ने लेबरहरू हुन्छ मैले अस्ति भनेको चाहिँ लेबर भन्नाले के हो त्यो बाटोमा भारी बोक्ने खालि लेबर होइन त्यो भनिसकेको छ लेबर भन्ने कुरो के हो तिमीहरूले बुझिसकेको छ ओके र सोसियलिस्ट इकोनोमी चाहिँ के हुन्छ भन्दा लेबर एक्सप्लोइटेसनलाई चाहिँ प्रिभेन्ट हुन्छ लेबरको थिचोमिचो भन्ने कुरो चाहिँ हुँदैन ओके गभर्मेन्टले त्यसलाई हुनै दिँदैन गभर्मेन्टको कडा नियम कानुन हुन्छ ओके गभर्मेन्टले एकदमै राम्रो पाराले म्यानेज गरेको हुन्छ नियमहरू बनाएको हुन्छ जसले गर्दा चाहिँ के हुन्छ लेबर
वो के होते खिचोमिचो होते हैं ओके खिचोमिचो होने बचाऊ कसले बचा गवर्नमेंट ओके सो आई होप यू अंडरस्टुड एडवांटेजेस हाई रहा डिसएडवांटेज नोक्सान के ओके कुछ कुरो को फायदा मात्र होने नोक्सान भी होता ओके कुछ सब कुरो को फायदा होता एकदम राम्रो भाई कहीं नराम तो होसरी नहीं सोशलिस्ट इकोनॉमी को डिसएडवांटेज नोक्सान के नंबर वन इज ब्यूरोक्रेसी बीयूआरई एयूसीआरएसी ब्यूरोक्रेसी और करप्शन है सोशलिस्ट इकोनॉमी में एउटा नोक्सान के करप्शन होता किन भन्दा गभर्नमेन्ट ले रन गरेको हुन्छ र गभर्नमेन्ट अफिसियल्सहरु हुन्छ ओके गभर्नमेन्ट को मुनि पनि अफिसियल्सहरु हुन्छ नि त अथोरिटीज हुन्छ नि त हाईएस्ट अथोरिटीज गभर्नमेन्ट तर गभर्नमेन्ट देखि मुनि पनि गभर्नमेन्टले अपॉइंट गरेको अफिसर्स हैन अथोरिटीजहरु हुन्छ उनीहरुकोमा चाहिँ के हुन्छ करप्शन भन्ने भावना जागेको हुन्छ ओके र करप्शन गर्ने काम गर्छ गभर्नमेन्ट अफिसियलहरु करप्ट हुन्छ त्यो हुने के हुन्छ डर हुन्छ हुन्छै भन्ने पनि छैन तर के हुन्छ करप्शन क्रिएट हुने के हुन्छ डर हुन्छ ओके सो आई होप यू अंडरस्टूड हाई नंबर टू नो इन्सेंटिव टू वर्क इन्सेंटिव फर हार्ड वर्क अरे सोशलिस्ट इकोनॉमी का अर्को नोक्सान डिसएडवांटेज के भन्दा नो इन्सेंटिव टू हार्ड वर्क हार्डवर्क करने एउटा जोश नै हुँदैन त्यो इकोनॉमी को देश को मान्छेहरुकोमा हार्डवर्क गर्छु भन्ने एउटा जोश नै हुँदैन किन भन्दाखेरि के हुन्छ त्यहाँनेरि गभर्नमेन्टको एउटा फिक्स स्यालेरी हुन्छ ओके एउटा फिक्स टाइम हुन्छ गभर्नमेन्टले अपॉइंट गरेको अथोरिटीजहरुको ड्युटी फिक्स्ड हुन्छ र एउटा फिक्स स्यालेरी हुन्छ ओके र त्यो फिक्स स्यालेरी भएको कारणले गर्दा एउटा लेबर अथवा काम गर्ने मान्छेलाई के हुन्छ हैन म भक्कु काम गरेँ के गर्नु मेरो स्यालेरी यति नै त हो फिक्स हो त्यहाँदेखि बेसी बढ्ने हैन भन्ने भावना जागेको हुन्छ त्यो मानिसहरुको ओके र त्यसले गर्दा के हुन्छ हार्ड वर्क गर्ने एउटा जोश जागरूक जागेर आउँदैन वेयरएज क्यापिटलिस्ट इकोनोमीमा के थियो एकछिन क्यापिटलिस्टमा जुमै क्यापिटलिस्ट इकोनोमीमा के थियो प्राइभेट कम्पनीज प्राइभेट बिजनेसम्यान एन्टरप्रेनर्सहरूले रन गर्दै थियो र उनीहरूकोमा के सिस्टम थियो जति बेसी काम गर्छ त्यति बेसी इन्कम मोर वर्क मोर स्यालेरी अर मोर इन्कम भन्ने कुरो हुन्छ क्यापिटलिस्टमा र त्यसले गर्दा के हुन्छ क्यापिटलिस्ट इकोनोमीको मान्छेहरूकोमा एउटा जोस जागेन हुन्छ किन म बेसी काम गर्छु मैले बेसी काम गरेँ भने मैले बेसी के पाउँछु वेज पाउँछु स्यालेरी पाउँछु भन्ने कुरो जागेर आएको हुन्छ र त्यहाँनिर क्यापिटलिस्ट इकोनोमी के हुन्छ इन्सेन्टिभ फर हार्ड वर्क तर अरे सोसलिस्ट इकोनोमिक्स के हुन्छ गभर्मेन्टले रन गर्छ र गभर्मेन्ट अफिसेस भयो सबै कुरो त गभर्मेन्टले रन गर्छ होइन अफिस भयो स्कुल्स भयो हस्पिटल्स भयो जे जे पनि हुन्छ गभर्मेन्टले रन गरेको हुन्छ र त्यहाँनिर एउटा फिक्स ड्युटी आवर्स हुन्छ ओके होइन र फिक्स स्यालेरी हुन्छ मन्थली स्यालेरी फिक्स हुन्छ र त्यो फिक्स स्यालेरी भएको कारणले गर्दा त्यहाँ काम गर्ने व्यक्तिहरूको त्यहाँ काम गर्ने लेबरहरूको के भावना जागेर आउँछ भन्दाखेरि चाहिँ म होइन म बेसी काम गरेर के गर्नु म 12 घन्टा काम गरेर के गर्नु मेरो स्यालेरी बढ्ने होइन मेरो स्यालेरी फिक्स हो भन्ने कुरो हुन्छ र त्यसले गर्दा एउटा हार्ड वर्क गर्छु अझै पैसा कमाउँछु भन्ने एउटा जोस मनभित्रको जोस हराएर जान्छ र यही कुरालाई चाहिँ के भन्छ नो इन्सेन्टिभ फर हार्ड वर्क ओके सो आई होप तिमीले सोसियलिस्ट इकोनोमी बुझ्यौ है र यसको एडभान्टेज एन्ड डिसएडभान्टेज पनि बुझ्यौ भन्ने मलाई पूर्ण के भयो आशा छ सो नेक्स्ट टाइप अफ इकोनोमिक सिस्टम द्याट वी आर गोइङ टु डिस्कस इज मिक्स्ड इकोनोमिक सिस्टम ओके सो वाट इज मिक्स्ड इकोनोमिक सिस्टम राइट तिमी सो हामीले क्यापिटलिस्ट इकोनोमिक सिस्टम पनि हेऱ्यौँ है र सोसियलिस्ट इकोनोमिक सिस्टम पनि हेऱ्यौँ यो दुईवटा कुरो बुझ्यौँ पनि आई होप यु अन्डरस्टुड है र नेक्स्ट इज मिक्स्ड इकोनोमिक सिस्टम अब हेरौँ है मिक्स्ड इकोनोमिक सिस्टम भने के हो हेरे नामबाटै चाल पाइहाल्छ मिक्स्ड नामै के हो मिक्स्ड मिक्स्ड भने के हो हेरे मिक्स्ड इकोनोमिक सिस्टम इट इज अ मिक्सचर अफ क्यापिटलिस्ट एन्ड सोसियलिस्ट इकोनोमिक सिस्टम द मिन्स अफ प्रडक्सन इज ओन्ड बाई प्राइभेट सेक्टर एन्ड पब्लिक सेक्टर ओके हेरे मिक्स्ड इकोनोमिक सिस्टम भनेपछि के हो भन्दाखेरि मिक्स्ड इकोनोमिक सिस्टम भनेपछि दुइटै क्यापिटलिस्ट इकोनोमिक सिस्टम र सोसियलिस्ट इकोनोमिक सिस्टम दुइटैको मिक्सरलाई चाहिँ के भनिन्छ मिक्स्ड इकोनोमिक सिस्टम ओके र यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कतिवटा कुरो चाहिँ
प्राइभेटली ओन गरेको हुन्छ, प्राइभेट कम्पनीज अथवा प्राइभेट बिजनेसम्यानहरूले चलाउँछ, ओके, र कतिवटा कुरो चाहिँ के हुन्छ गभर्मेन्टले चलाउँछ, ओके, सुने राम्रोसँगले। मिक्स्ड इकोनोमिक सिस्टम भनेको चाहिँ के हो भन्दा क्यापिटलिस्ट इकोनोमिक सिस्टम र सोसियलिस्ट इकोनोमिक सिस्टम दुइटैको मिक्सरलाई चाहिँ के भनिन्छ, मिक्स्ड इकोनोमिक सिस्टम, ओके। र यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ कतिवटा कुरो चाहिँ कतिवटा सेक्टर्सहरूलाई चाहिँ प्राइभेट कम्पनीजहरूले चलाउँछ र कतिवटा सेक्टर्सहरूलाई चाहिँ कसले चलाउँछ, गभर्मेन्टले चलाउँछ। फर एक्जाम्पल इन्डिया, हाम्रै देश इन्डिया इज द बेस्ट एक्जाम्पल अफ मिक्स्ड इकोनोमिक सिस्टम, ओके। र इन्डिया किन के हो मिक्स्ड इकोनोमिक सिस्टम हो भन्दाखेरि चाहिँ इन्डियामा चाहिँ कतिवटा सेक्टर्सहरूलाई प्रडक्सनको कतिवटा मिन्सहरूलाई प्राइभेट सेक्टरले चलाउँछ र कतिवटालाई गभर्मेन्टले चलाउँछ। फर एक्जाम्पल इन्डियामा तिमीहरूले देखेकै छौ होइन, हस्पिटल्स हेऱ्यो भने के हुन्छ, इन्डियामा गभर्मेन्ट हस्पिटल पनि छ, प्राइभेट हस्पिटल पनि छ, हो कि होइन। र इन्डियामा तिमी स्कुल्स हेऱ्यो भने के देख्छौ, कतिवटा स्कुल्सहरू गभर्मेन्टले रन गरेको हुन्छ, कतिवटा के हुन्छ प्राइभेटले रन गरेको हुन्छ। र सेक्युरिटीजमा पनि हेऱ्यो भने तिमी के देख्छौ, कतिवटा सेक्युरिटिज प्राइभेट सेक्युरिटी कम्पनीज हुन्छ र कतिवटा सेक्युरिटिज गभर्मेन्टको त सिम्पल के हो, पुलिस होइन, नेसनल डिफेन्स हो, यस्तो कुरोहरू हो कि होइन। र इन्डिया इज द बेस्ट एक्जाम्पल अफ मिक्स्ड इकोनोमिक सिस्टम। र मलाई लागेको मलाई पनि के लाग्छ भनेदेखि मिक्स्ड इकोनोमिक सिस्टम इज द बेस्ट सिस्टम, बेस्ट इकोनोमिक सिस्टम, ओके। र इन्डिया इज द के हो बेस्ट एक्जाम्पल अफ मिक्स्ड इकोनोमिक सिस्टम। र मिक्स्ड इकोनोमिक सिस्टममा के हुन्छ, कतिवटा प्रडक्सन प्राइभेट कम्पनीजले गर्छ, कतिवटा प्रडक्सन गभर्मेन्टले गर्छ, होइन। फर इक्जाम्पल तिमीले देखेकै छौ इन्डियामा के छ, प्राइभेट कुरोको लागि टाटा बिरलाहरू छ, मुकेश अम्बानी छ, होइन। टेलिफोन तिमीले टेलिफोनमै हेऱ्यो भने के देख्छौ, टेलिफोन सेक्टरलाई कतिवटा कुरोलाई जस्तै जियोहरू भयो, एयरटेलहरू भयो, यो सबलाई कसले रन गरेको छ, प्राइभेट एन्टरप्रिनर्स बिजनेसम्यानहरूले। र बिएसएनएल कसले रन गरेको छ, गभर्मेन्ट। भनेपछि मिक्स्ड इकोनोमिक सिस्टम के देख्छौ, कतिवटा चिजहरू गभर्मेन्टले रन गरेको हुन्छ, कतिवटा प्राइभेटले रन गरेको हुन्छ, ओके। र इन्डिया इज द बेस्ट एक्जाम्पल अफ मिक्स्ड इकोनोमिक सिस्टम, ओके। सो आई होप यु अन्डरस्टुड मिक्स इकोनोमिक सिस्टम भन्ने कुरो त बुझ्यो है। र एडभान्टेजेस र डिसएडभान्टेज, एडभान्टेज र डिसएडभान्टेज के छ, ओके। नम्बर वान एडभान्टेज, इट इन्क्लुड्स पोजिटिभ फिचर्स फ्रम बोथ द इकोनोमिक्स, ओके। र मिक्स्ड इकोनोमिक्स के हुन्छ भन्दा दुइटा इकोनोमिकको मिक्स हो, र के हुन्छ दुइटै इकोनोमीको क्यापिटलिस्ट सेक्टर अथवा प्राइभेट सेक्टर र पब्लिक सेक्टर दुइटै कुरोको के गर्न सक्छ, फाइदा उठाउन सक्छ। तिमीले देखिरहेको छौ इन्डियामा होइन, कतिवटा प्राइभेट स्कुल्सहरू राम्रो छ, कतिवटा प्राइभेट कलेजेसहरू राम्रो छ, वेयरएज कतिवटा के छ गभर्मेन्ट कलेजहरू पनि राम्रो छ, दुइटै मिक्स छ। र दुइटैबाट हामीले के लिन सक्छौँ, पोजिटिभ एउटा फाइदा लिन सक्छौँ, ओके। र हाम्रोमा के हुन्छ, चोइस हुन्छ, तिमी जहाँ पनि जान सक्छौ, आइदर तिमी प्राइभेटमा जोइन गर्न सक्छौ अथवा तिमी के हुन्छ गभर्मेन्टमा जोइन गर्न सक्छौ, ओके। त्यो तिम्रोमा डिपेन्ड छ, ओके। तिमीलाई जे ठिक लाग्छ त्यो गर्न सक्छ। भन्नु मतलब के हो, तिमीले दुइटै क्यापिटलिस्ट फिचर, प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर दुइटैको फिचरलाई हेरेर जाँच पडताल गरेर तिमीलाई जे ठिक लाग्छ त्यो तिमीले के गर्न सक्छ, चोइस गर्न सक्छौ। भन्नुको अर्थात् यु ह्याभ दि फ्रिडम अफ चोइस, ओके। सो नेक्स्ट एडभान्टेज के छ, द एफिसियन्ट म्यानेजमेन्ट from private sector, right? Efficient management from private sector can be combined with financial soundness of the public sector, okay. Aba yo bhaneko ke ho, right? Mixed economy ajhai arko fayda ke pani chha bhanne kheri chai kati wada kuro private sector ramro huncha, kati wada kuro, okay. Jastai private sector ma managing ekdamai ramro huncha, private sector ko kaam haru ekdamai ramro huncha, tara unharko ma ke huncha, budget low huncha. र त्यसले गर्दा उनीहरूको एफिसियन्ट म्यानेजमेन्टलाई चाहिँ गभर्मेन्टको फाइनेन्ससँग कम्बाइन गरेर इकोनोमीलाई अगाडि बढाउन सक्छौ, ओके। जस्तै फर एक्जाम्पल तिमीले रोड्सहरू देखिरहेको छौ होइन, रोड्स देख्दाखेरि के हुन्छ, त्यहाँनिर कतिवटा प्राइभेट कम्पनीजले इम्प्लोय गरेको हुन्छ, गभर्मेन्ट र प्राइभेट दुइटै मिलेर काम गरेको हुन्छ, हो कि नि। त्यहाँनिर प्राइभेटको इन्जिनियर्सहरू भयो, उनीहरूको कन्स्ट्रक्सन डिपार्टमेन्ट्सहरू भयो र गभर्मेन्टको फाइनेन्स दुइटै मिलेर चाहिँ रोड्सहरू बनाइरहेको हुन्छ। र त्यसले गर्दा के हुन्छ, देश उन्नति अगाडि बढेर जान सक्छ। भन्नुको अर्थात् प्राइभेट र गभर्मेन्ट दुईजनै मजाले मिलेर काम चलाउँदाखेरि देश अघि बढेर जान्छ, ओके। सो आई होप यु अन्डरस्टुड द एडभान्टेजेस, है। अब फाइदै हुन्छ भन्ने पनि छैन, कुनै पनि कुरोको फाइदै फाइदा भयो भने के चाहिँ फाइदा भयो, होइन। र कतिवटा कुरो के हुन्छ, नोक्सान पनि हुन्छ। र नोक्सान चाहिँ के छ भन्दा, डिसएडभान्टेज नम्बर वान, डिफिकल्ट टु अपरेट
misunderstandings can arise. Okay. यो भन्नु के हो के हुन्छ मिक्स्ड इकोनोमिक्स दुईवटा सेक्टर हुन्छ ओके गभर्मेन्ट सेक्टर पनि हुन्छ प्राइभेट सेक्टर पनि हुन्छ र यो दुईवटामा तालमेल नमिल्न पनि सक्छ कोही बेला यो दुईवटामा तालमेल मिल्न एकदमै गाह्रो हुन्छ ओके प्राइभेट सेक्टरको आफ्नै भ्यू हुन्छ गभर्मेन्टको आफ्नै नियम कानुन हुन्छ प्राइभेटको आफ्नै रुलहरू हुन्छ र प्राइभेटले गभर्मेन्टको मान्न खोज्दैन नियम कानुन गभर्मेन्टले प्राइभेटकोलाई त्यति इम्पोर्टेन्स दिँदैन र त्यसले गर्दा के हुन्छ त्यहाँनिर मिसअन्डरस्ट्यान्डिङ्स क्रिएट भएर जान सक्छ ओके सो नेक्स्ट एडभान्टेज के छ भन्दा डिस्करेजेस प्रडक्सन इन प्राइभेट सेक्टर इफ हेभी ट्याक्स इज इम्पोज होइन यो एकदमै इम्पोर्टेन्ट नम्बर टू डिसएडभान्टेज डिस्करेजेस प्रडक्सन इन प्राइभेट सेक्टर इफ हेभी ट्याक्स इज इम्पोज अब हेर यसमा डिसएडभान्टेज अझै एउटा के छ भनेदेखि यहाँ प्राइभेट पनि छ गभर्मेन्ट पनि छ ओके कतिवटा कुरो प्राइभेटले प्रडक्सन गर्छ तर त्यहाँनिर हामी के देख्छौँ भन्दाखेरि चाहिँ दुइटै गभर्मेन्ट पनि भएको कारणले गर्दाखेरि चाहिँ प्राइभेट सेक्टरको प्रडक्सनमा गभर्मेन्टले कोही बेला हेभी ट्याक्स इम्पोज गर्न सक्छ हेभी ट्याक्स लगाउन सक्छ ओके जसले गर्दा चाहिँ के हुन्छ प्राइभेट सेक्टरलाई प्रडक्सन गर्ने एउटा जोस एउटा हिम्मत के भएर जान्छ टुटेर जान्छ ओके सपोज फर एक्जाम्पल इन्डियामै हेऱ्यो भने पनि तिमीले होइन इन्डियामा सपोज एउटा सपोज प्राइभेट एउटा कार कम्पनी छ अरे ओके कार कम्पनी उसले कार प्रडक्सन गर्दैछ अरे उसको प्राइस रिजनेबल छ तर त्यहाँनिर गभर्मेन्टले उसलाई हेभी ट्याक्स लगाइदियो भने के हुन्छ उसलाई त्यो प्रडक्सन गर्ने एउटा जोस प्रडक्सन गर्ने इन्सेन्टिभ के भएर जान्छ घटेर जान्छ र प्रडक्सन बन्द पनि हुन सक्छ ओके सो आई होप यु अन्डरस्टुड मिक्स्ड इकोनोमिक सिस्टम है र आशा छ तिमीहरूले यो तिनटै सिस्टमलाई राम्रोसँगले बुझ्यो होला है र यो तिनटै सिस्टमबाट तिमीहरूलाई एक्जाममा क्वेसन पनि प्रायः प्रत्येक साल आइरहेको हुन्छ एडभान्टेज र डिसएडभान्टेज भन्ने कुरो तिमीहरूलाई क्वेसनमा एभ्री इयर सोधिरहेको हुन्छ ओके र कोही बेला मिक्स्डको सोच छ कोही बेला क्यापिटलिस्ट सोच छ र कोही बेला के हुन्छ सोसियलिस्ट सोच छ सो यो तिनवटा सिस्टममा चाहिँ तिमीहरूले के गर्ने राम्रोसँगले हेर्ने ओके सो नेक्स्ट टपिक्स द्याट वी आर गोइङ टु डिस्कस इज कमन प्रपर्टी रिसोर्सेस ट्रेजेडी अफ कमन्स एन्ड पर क्यापिटा इन्कम ओके सो वाट इज कमन प्रपर्टी रिसोर्सेस हेरौँ है त पहिला डेफिनेसन ओके इट इज सिन द्याट सम अफ द रिसोर्सेस आर ओन कलेक्टिभली बाई दि सोसाइटी एन्ड अल द मेम्बर्स हेभ द राइट टु युज इट सच टाइप अफ प्रपर्टी इज कल्ड कमन प्रपर्टी रिसोर्सेस एक्जाम्पल विलेज पोन्ड फरेस्ट एट्सेट्रा ओके हेरौँ त कमन प्रपर्टी रिसोर्सेस भनेको के हो ओके रिसोर्सेस त भन्ने तिमीहरूलाई थाहै छ ओके मैले यो फर्स्ट क्लासमा पनि तिमीहरूलाई बुझाइसकेको छु र कोही बेला चाहिँ हामी के देख्छौँ देख्छौँ त होइन हुन्छ ओके हामी के देख्छौँ भन्दाखेरि चाहिँ कतिवटा रिसोर्सेसहरू चाहिँ सोसाइटी सबैले ओन गरेको हुन्छ ओके र त्यो रिसोर्स चलाउने अधिकार सबैजनाकोमा हुन्छ र त्यस्तो प्रपर्टीलाई चाहिँ के भन्छ कमन प्रपर्टी रिसोर्सेस सुनै त फेरि एकपल्ट हामी के देख्छौँ भन्दाखेरि चाहिँ कतिपय रिसोर्सेसहरू ओके कतिपय रिसोर्सेसहरू कसैको पनि हुँदैन त्यो इन्डिभिजुअलको हुँदैन कुनै पनि प्राइभेट इन्डिभिजुअलको हुँदैन कुनै एकजनाको अधिकार हुँदैन र त्यो रिसोर्सेसहरूमा सबै गाउँकै सबै सोसाइटीकै अथवा देशकै के हुन्छ चलाउने अधिकार हुन्छ ओके र त्यस्तो रिसोर्सेसलाई के भनिन्छ कमन प्रपर्टी रिसोर्सेस फर एक्जाम्पल भिलेज पोन्ड अथवा भिलेज वाटर रिसोर्सेस अथवा फरेस्ट एट्सेट्रा ओके तिम्रै गाउँमा पनि यदि पानीको सोर्स छ भने के हुन्छ त्यो तिम्रो के हुन्छ सबैजना गाउँले चलाइरहेको हुन्छ ओके होइन सबैजना गाउँले मिलेर चलाएको हुन्छ कि हुँदैन र कसै एकजनाको राइट त हुँदैन ओके मिलेर चलाएको हुन्छ सपोज तिम्रो गाउँमा एउटा कुवा छ अरे त्यो कुवाभित्र माछा छ अरे ओके र त्यो कुवा त कसैको पनि होइन नि त कसै एकजना इन्डिभिजुअलको त होइन नि त त्यो सबैजना गाउँले नै मिलेर चलाइरहेको हुन्छ त्यस्तै जङ्गल ओके फरेस्ट त कसै एकजनाको त होइन नि त सपोज त्यो माथि सिन्चेल फरेस्ट त्यो एकजना कसैको होइन त्यो गभर्मेन्टको त्यो पब्लिकको त्यहाँनिर त्यो त्यहाँनिर जाने अधिकार सबैलाई छ त्यो फरेस्टको रमणीय दृश्य हेर्ने त्यो फरेस्टको आनन्द लिने त्यो फरेस्टबाट निक्लेको मिठो एउटा सुगन्ध होइन त्यहाँबाट आएको फ्रेस एयर फ्रेस अक्सिजन लिने अधिकार त सबैको छ नि र हो यस्तो रिसोर्सेसलाई के भनिन्छ कमन प्रपर्टी रिसोर्सेस सिम्पल भाषामा भन्नु हो भने कुनै पनि एउटा रिसोर्स छ फर इक्जाम्पल जङ्गल भयो कुवा भयो पोन्ड भयो रिभर भयो जहाँनिर चाहिँ के हुन्छ सबैजनाले चलाउने त्यसमा के छ अधिकार छ
यस्तो रिसोर्सेसलाई के भन्छ कमन प्रॉपर्टी रिसोर्सेस ओके सो आई होप यू अंडरस्टूड कमन प्रॉपर्टी रिसोर्सेस र नेक्स्ट इज ट्रेजेडी अफ कॉमन्स अरे ट्रेजेडी अफ कॉमन्स समटाइम्स द कमन प्रॉपर्टी रिसोर्सेस आर ओवर युटिलाइज्ड एंड क्रिएट्स अ ट्रेजेडी फॉर फ्यूचर जेनरेशन सच अ ट्रेजेडी इज कॉल्ड ट्रेजेडी अफ कॉमन्स ओके अरे अब ट्रेजेडी अफ कॉमन्स भनेको के हो ट्रेजेडी दुख होइन वियोगान्त ट्रेजेडी नामबाटै सुनिहाल्छ तिमी ट्रेजेडी अफ कॉमन्स भनेको चाहिँ के हो भन्दा कोही बेला चाहिँ के देख्छौ भन्दाखेरि चाहिँ त्यो कमन प्रॉपर्टी रिसोर्सेसहरूलाई चाहिँ ओभर युटिलाइज हुन्छ ओके र ओभर युटिलाइज भएर चाहिँ फ्युचर जेनेरेसनलाई चाहिँ के हुन्छ एउटा डेन्जर एउटा ट्रेजेडी क्रिएट भएर जान्छ र यस्तो ट्रेजेडीलाई चाहिँ के भन्छ ट्रेजेडी अफ कॉमन्स ओके सपोज फर इक्जाम्पल एउटा जङ्गल छ अरे ओके त्यो जङ्गल अहिलेको जेनेरेसनले पुरा काट्यो अरे पुरा फाँड्यो अरे त्यो र गलत हो ओके होइन कोही फाँड्यो अरे भने के हुन्छ फ्युचर जेनेरेसनलाई डेन्जर हुन्छ त्यो होइन फ्युचर जेनेरेसनमा त्यहाँनिर उनीहरूले फ्रेस एयर पाउन सक्दैन ओके होइन र उनीहरूकोमा पहिरो जाने डर हुन्छ फरेस्टको एउटा बेनिफिट लिने उनीहरूकोमा के हुन्छ त्यो अधिकार हराएर जान्छ ओके न त्यसले गर्दा के हुन्छ ट्रेजेडी फ्युचर जेनेरेसनको लागि एउटा ट्रेजेडी क्रिएट भएर जान्छ किन हुँदैछ ओभर युटिलाइज भएर चाहिँ त्यो रिसोर्स खतम भएर जान्छ र फ्युचर जेनेरेसनलाई एउटा उनीहरूले चलाउनु पाउँदैन र यो एउटा ट्रेजेडी भएर जान्छ र यस्तो ट्रेजेडीलाई चाहिँ के भनिन्छ ट्रेजेडी अफ कॉमन्स ओके सो आई होप तिमीहरूले कमन प्रॉपर्टी रिसोर्सेस एन्ड ट्रेजेडी अफ कॉमन्स भन्ने कुरो बुझ्यौ होला ओके र नेक्स्ट टपिक अर नेक्स्ट कन्सेप्ट वी आर गोइङ टु डिस्कस इज पर क्यापिटा इन्कम ओके राइट यो पर क्यापिटा इन्कम तिमीहरूले जान्नु एकदमै जरुरी छ ओके तिमीहरूको यो अरू आउँदो च्याप्टर्सहरूमा बार बार आइबस्छ तिमीहरू इकोनोमिक्स जति पनि अध्ययन गर्छौ त्यतिभित्रमा तिम्रो पर क्यापिटा इन्कम एकदमै बेसी आइरहेको हुन्छ ओके र पर क्यापिटा इन्कम के हो हेरौँ है त इट इज द टोटल इन्कम अफ द कन्ट्री डिभाइडेड बाई द टोटल पपुलेसन अफ द कन्ट्री हेर है पर क्यापिटा इन्कम भने के हो एकजनाको इन्कम एउटा देशको कुनै पनि देशको त्यहाँभित्र भएको व्यक्तिको एकजनाको इन्कमलाई चाहिँ के भनिन्छ पर क्यापिटा इन्कम ओके इट इज द टोटल इन्कम अफ अ कन्ट्री डिभाइडेड बाई द टोटल पपुलेसन अफ द कन्ट्री राइट कुनै पनि एउटा इकोनोमी छ ओके एउटा इकोनोमीको डल्लै इकोनोमीको इन्कम हुन्छ राइट इन्कम हुन्छ इयरली इन्कम हुन्छ जस्ता के भनिन्छ नेसनल इन्कम ओके नेसनल इन्कम तिमीहरूको म आउँदो च्याप्टरसँग बुझाउने चाहिँ सिम्पल तिमीहरूले के बुझिरहेका इन्कम हुन्छ कुनै पनि यदि कन्ट्रीको इन्कम टोटल इन्कमलाई चाहिँ टोटल पपुलेसनले डिभाइड गऱ्यो भने चाहिँ त्यसलाई के भनिन्छ पर क्यापिटा इन्कम हेरे कुनै पनि कन्ट्रीको टोटल इन्कमलाई चाहिँ टोटल पपुलेसनले डिभाइड गऱ्यो भने चाहिँ त्यसलाई के भनिन्छ पर क्यापिटा इन्कम जसको मिनिङ के हो एकजनाको इन्कम ओके फर एक्जाम्पल म लिन्छु इन्डिया ओके सपोज इन्डियाको टोटल इन्कम बाई टोटल पपुलेसन हेर सपोज इन्डियाको तिम्रो टोटल इन्कम कति छ अरे टोटल इन्कम छ अरे तिम्रो सपोज 1000 सिम्पल एक्जाम्पल ओके र टोटल पपुलेसन कति छ अरे टोटल पपुलेसन सपोज तिम्रो 100 छ अरे हेर सिम्पल तिमीहरूले म सिम्पल एक्जाम्पलले बुझाउँदैछु इन्डियाको टोटल इन्कम 1000 छ अरे ओके र टोटल पपुलेसन कति छ अरे 100 देयरफोर पर क्यापिटा इन्कम भने के हो टोटल इन्कम कति छ 1000 डिभाइडेड बाई टोटल पपुलेसन कति छ 100 ओके हेरौँ है त यो दिस एन्ड दिस गेट क्यान्सल इक्वल टु 10 सो पर क्यापिटा इन्कम कति हुन्छ 10 भन्नुको मतलब के हो एकजनाको इन्कम चाहिँ कति हो अन एन एभरेज रुपिस 10 बुझ्यो र पर क्यापिटा इन्कम भनेको सिम्पल टोटल इन्कम अफ अ कन्ट्री डिभाइडेड बाई टोटल पपुलेसन ओके सो यसले चाहिँ हामीलाई के दिन्छ पर क्यापिटा इन्कम मिन्स इन्कम अफ वान इन्डिभिजुअल एभरेज इन्कम अर मोटामोटी इन्कम अफ वान इन्डिभिजुअल अर वान पर्सन ओके सो आई होप यु अन्डरस्टुड दिस थ्री कन्सेप्ट कमन प्रपर्टी रिसोर्सेस ट्रेजेडी अफ कमन्स एन्ड पर क्यापिटा इन्कम सो नाउ वी विल मुभ अन टु नेक्स्ट टपिक एन्ड द लास्ट टपिक फर टुडेज डिस्कसन द्याट इज developed economies and underdeveloped or developing economies okay
हेरे डेभलप्ड इकोनोमी भन्ने कुरो पनि तिमीले सुनेकै हो र अन्डर डेभलप्ड अर डेभलपिङ इकोनोमिज यो कुरोहरू पनि तिमीले के हो सुनेकै हो ओके र यो कुरोहरू के हो त डेभलप्ड इकोनोमिज के हो अन्डर डेभलप्ड अर अन्डर डेभलपिङ सरी डेभलपिङ इकोनोमी भने के हो हेरौँ है त यसको म डेफिनेसन तिमीहरूलाई अलग अलग लेखाउँदिनँ ओके किन भन्दाखेरि त्यो चाहिँ तिमीहरूलाई कन्फ्युजन हुन्छ जस्तो लाग्यो मलाई डेभलप्ड अलग्गै अन्डर डेभलपको अलग्गै गर्दाखेरि तिमीहरूलाई लामो र साथसाथै कन्फ्युजन पनि हुन्छ जस्तो लाग्यो त्यही भएर चाहिँ मैले तिमीहरूलाई सिम्पली दुईवटा डेभलप र अन्डर डेभलपको के गरेको छु डिफरेन्स देखाउँछु ओके र त्यसले गर्दा आई होप यु विल बी क्लियर तिमीहरू क्लियर हुन्छ होला यो डिफरेन्स देखाउँदा तिमीहरूले डेभलप्ड पनि र डेभलपिङ अर अन्डर डेभलप पनि क्लियर हुन्छ जस्तो लाग्यो सो यु आई विल सो विथ यु अल विथ हेल्प अफ द डिफरेन्स ओके सो अनि डेभलप्ड इकोनोमी अन्डर डेभलप्ड अर डेभलपिङ इकोनोमी ओके हेरौँ है त के डिफ्रेन्स रहेछ र के चाहिँ रहेछ ओके डेभलप्ड इकोनोमिज नम्बर वान पर क्यापिटा इन्कम इज हाई र अन्डर डेभलप्ड इकोनोमीमा पर क्यापिटा इन्कम इज लो ओके भन्नुपर्छ के हो डेभलप्ड इकोनोमीमा चाहिँ के हुन्छ पर क्यापिटा भनेको मैले अघि के भन्थेँ तिमीहरूलाई एकजनाको ओके अन एन एभरेज एकजनाको इन्कमलाई चाहिँ के भनिन्छ कुनै पनि इकोनोमीको अन एन एभरेज एकजनाको इन्कमलाई चाहिँ के भनिन्छ पर क्यापिटा इन्कम ओके र डेभलप्ड इकोनोमिजमा चाहिँ के हुन्छ भन्दाखेरि पर क्यापिटा इन्कम इज हाई एकजनाको अन एन एभरेज इन्कम चाहिँ हाई हुन्छ ओके र अन्डर डेभलप अर डेभलपिङ इकोनोमीमा चाहिँ पर क्यापिटा इन्कम लो अथवा एकजनाको अन एन एभरेज इन्कम चाहिँ के हुन्छ लो हुन्छ ओके सो दिस इज नम्बर वान पोइन्ट नम्बर टू डेभलप्ड इकोनोमीमा भेरी हाई स्ट्यान्डर्ड अफ लिभिङ र डेभलपिङ अथवा अन्डर डेभलप्ड इकोनोमीमा भेरी लो स्ट्यान्डर्ड अफ लिभिङ ओके यो कुरो त तिमीले देखिरहेको छौ डेभलप्ड इकोनोमी जस्तै युएसए भयो क्यानाडा भयो जापान भयो ब्रिटेन भयो त्यहाँतिरको मान्छे के हुन्छ स्ट्यान्डर्ड अफ लिभिङ हाई हुन्छ ओके उसले राम्रो राम्रो कुरो खान्छ राम्रो राम्रो जग्गामा जान्छ कारमा हिँड्छ बाइकमा हिँड्छ राम्रो राम्रो टेक्नोलोजी चलाउँछ तर अन्डर डेभलप्ड इकोनोमी जस्तै इन्डियाहरूतिर हेऱ्यो भने तिमी भेरी लो स्ट्यान्डर्ड अफ लिभिङ भन्नुको मतलब इन्डियाहरू जस्तो ठाउँमा कतिजना मान्छेहरू के हुन्छ एकदमै लो स्ट्यान्डर्ड अफ लिभिङ एउटा राम्रोसँगले सर छुपाउने छत पनि हुँदैन ओके राम्रोसँगले पकाउने खानुको लागि एउटा जोगाड पनि हुँदैन र त्यसले यो कुरोले के बुझ्छ भन्दाखेरि डेभलप्ड इकोनोमीमा के हुन्छ डेभलप्ड इकोनोमीमा स्ट्यान्डर्ड अफ लिभिङ हाई हुन्छ र अन्डर डेभलप्ड अर डेभलपिङ इकोनोमिजमा स्ट्यान्डर्ड अफ लिभिङ के हुन्छ लो हुन्छ ओके सो नेक्स्ट नम्बर थ्री पोइन्ट ओके भेरी फ्यु पिपल बिलो दि पोभर्टी लाइन हेरे डेभलप्ड इकोनोमिजमा भेरी फ्यु पिपल बिलो दि पोभर्टी लाइन ओके पोभर्टी लाइन भनेको गरिबी निचे रेखा ओके डेभलप्ड इकोनोमीमा के हुन्छ गरिबी रेखादेखिको मुनि गरिबीको रेखादेखिको मुनिको मान्छेहरू एकदमै कम्ती हुन्छ अथवा भेट्दैन पनि कतिवटा डेभलप कन्ट्रिजमा त भेट्दैन पनि ओके जस्तै युएसए क्यानाडातिर के मान्छेहरू गरिबीको रेखादेखि मुनि भेट्छ होला एकदमै मुस्किल छ हुँदैन पनि वेयर एज अन्डर डेभलप अर डेभलपिङ इकोनोमी के हुन्छ भन्दाखेरि लास्ट नम्बर अफ पिपल बिलो दि पोभर्टी लाइन गरिबी रेखादेखिको मुनिको मान्छेहरू एकदमै बेसी हुन्छ अन्डर डेभलप अथवा डेभलपिङ यो त तिमीहरूले देखिरहेको छौ इन्डिया चाइना होइन ए सरी नट चाइना सरी सरी फर माई टङ स्लिप ओके इन्डिया बङ्गलादेश ओके यो नेपालहरू तिमी के देख्छौ भन्दाखेरि गरिबीको रेखादेखि मुनिको मान्छेहरू एकदमै भेट्छौ ओके होइन जहाँनिर चाहिँ के हुन्छ मान्छेले एउटा खाना खानु एउटा आफ्नो सर छुपाउनु आफ्नो टाउको लुकाउनु धरि उनीहरूकोमा के हुँदैन जग्गा हुँदैन ओके र यो कुरोमा के देख्छौ भन्दाखेरि डेभलप्ड इकोनोमीमा गरिबी रेखादेखिको मुनिको मान्छेहरू एकदमै कम्ती हुन्छ अथवा हुँदैन वेयर एज अन्डर डेभलप्ड अर डेभलपिङ इकोनोमीमा गरिबी रेखादेखिको मुनिको मान्छेहरू एकदमै बेसी हुन्छ ओके सो नेक्स्ट नम्बर फोर इम्प्रुभ्ड इन्फ्रास्ट्रक्चर डेभलप्ड इकोनोमिजमा इन्फ्रास्ट्रक्चर एकदमै इम्प्रुभ्ड हुन्छ भन्नुको मतलब त्यहाँको रोड्सहरू ट्रान्सपोर्टेसन सिस्टम्सहरू होइन बिल्डिङ्सहरू एकदमै इम्प्रुभ्ड हाई क्वालिटी टेक्नोलोजिकली हुन्छ जस्तै तिमीले देखिरहेको छौ जर्मनीमा हेर चाइनामा हेर युएसएतिर हेर रोड्सहरू कति दामी दामी हुन्छ क्लिन एन्ड क्लियर होइन एकदमै राम्रो एकदमै गाडीहरू स्मुथ गाडीहरू ओके होइन ट्रेन्सहरू पनि बुलेट ट्रेन्सहरू बिल्डिङ्सहरू एकदम दामी दामी बिल्डिङ्सहरू देख्छौ
हो यो सब कुरालाई के भनिन्छ इन्फ्रास्ट्रक्चर डेभलप्ड इकोनोमीमा के हुन्छ इन्फ्रास्ट्रक्चर एकदमै डेभलप्ड हुन्छ एकदमै हाई क्वालिटी हुन्छ एकदमै इम्प्रुभ्ड हुन्छ ओके वेयर एज अन्डर डेभलप्ड इकोनोमीमा पोअर इन्फ्रास्ट्रक्चर जस्तै त्यो तिमीले देखिरहेको छौ होइन इन्डिया एउटा डेभलपिङ इकोनोमी हो नानीहरू पनि तिमी कतिवटा ठाउँमा देखिरहेको छौ रोड्सहरू एकदमै दुलो परिसकेको हुन्छ होइन र कोही ठाउँमा त रोड हुँदैन पनि कति ठाउँमा त रोड पुगेको पनि हुँदैन ओके बिल्डिङ्सहरू भत्किसकेको होइन कतिजना मान्छेको घरै हुँदैन यो इन्फ्रास्ट्रक्चर एकदम विक हुन्छ ओके कहाँनिर अन्डर डेभलप अर डेभलपिङ इकोनोमी ओके सो नेक्स्ट पोइन्ट डेभलप्ड इकोनोमिक्समा के हेर हेरौँ है त modern and improved technology used in production process re developed economy ma ke huncha arko point bhanda kheri production garda kheri improved technology chalaucha modern technology haru chalaucha okay jastai timiharu uk tira jau athwa hera tv ma okay usa ko production technique haru hera tyanira ko agriculture production hera ekdamai dami dami unharko agriculture production garne machine haru ekdamai ramro huncha high quality इम्प्रुभ टेक्निकल उनीहरूले टेक्नोलोजिकली प्रड्युस गर्छ होइन वेयर एज अन्डर डेभलप्ड कन्ट्रिजमा हामी के देख्छौँ अन्डर डेभलप अर डेभलपिङ कन्ट्रिजमा ट्रेडिसनल एन्ड लेस इम्प्रुभ टेक्नोलोजी युज इन प्रडक्सन प्रोसेस र अन्डर डेभलप्ड इकोनोमीमा के देख्छौँ प्रडक्सन गर्दाखेरि ट्रेडिसनल पुरानो त उहिलेको मेथडहरूले प्रडक्सन गर्छ र टेक्नोलोजी इम्प्रुभ हुँदैन ओके जस्तै इन्डियातिर कतिवटा ठाउँमा हेऱ्यो भने होइन अझै पनि के छ उत्पादनमा प्रडक्सन गर्दाखेरि राम्रो राम्रो पहिला दामी दामी एडभान्स टेक्नोलोजी छैन पहिलाकै मेथडहरूले लेबरस मेथडहरूले के गर्छ प्रडक्सन गर्छ ओके जस्तै फर एक्जाम्पल तिमीहरूलाई दिनुपर्दा जस्तै एग्रिकल्चरमै हेऱ्यो भने पनि है एग्रिकल्चरमै हेऱ्यो भने इन्डियामा के देखिन्छौ भन्दाखेरि अन्डर डेभलप्ड इकोनोमिसहरूतिर त्यो इम्प्रुभ एकदमै युएसएहरूको जस्तो टेक्नोलोजी हुँदैन त्यहाँको त्यहाँतिरको जस्तो मेथड्सहरू हुँदैन ओके यहाँनिर चाहिँ उहिलेको ट्रेडिसनल मेथड ट्रेडिसनल त्यो कतिवटा ठाउँमा त अझै पनि त्यो हलो जोत्ने हलोले जोत्छ गोरुलाई जोत्ने काम गर्छ त्यो त के हो ट्रेडिसनल मेथड हो कि न र मान्छेले नै बेसी काम गरिरहेको हुन्छ वेयरएज डेभलप कन्ट्रिजमा मसिन्स हाई क्वालिटी मसिन्स युज गर्छ इन अन्डर डेभलप कन्ट्रिजमा के हुन्छ प्रडक्सन गर्दाखेरि मसिन्सहरू टेक्नोलोजीहरू एकदम राम्रो हुँदैन पहिलाको ट्रेडिसनल टेक्नोलोजीले के गरिरहेको हुन्छ प्रड्युस गरिरहेको छ ओके र नेक्स्ट पोइन्ट एक्जाम्पल युएसए जापान दे आर डेभलप कन्ट्रिज क्यानाडा ओके रसिया ब्रिटेन अन्डर डेभलप कन्ट्रिजको एक्जाम्पल इन्डिया नेपाल बङ्गलादेश यिनीहरू चाहिँ के हो अन्डर डेभलप इकोनोमिक्स ओके सो आई होप तिमीहरूलाई यो डिफ्रेन्सद्वारा ओके डेभलप्ड इकोनोमिक्स र अन्डर डेभलप्ड इकोनोमिक्सको डिफ्रेन्सद्वारा आई गेस तिमीहरूले दुइटै कुरो बुझ्यौ जस्तो लाग्यो है र सायद बुझ्यौ होला ओके सो आई होप टुडेज क्लास एन्ड टुडेज टपिक इज क्लियर विथ यु आजको क्लास तिमीहरूलाई क्लियर भयो होला ओके र तिमीहरूलाई म बारम्बार भनिरहेछु यहाँनिर तिमीहरूले अनलाइन क्लासेसमा तिमीले खालि हेरेर युट्युबमा खोलेर हेरेर मात्र हुँदैन र त्यसलाई तिमीहरूले के गर्नुमा छ राम्रोसँगले एउटा खातामा नोट्स बनाएर ओके हेऱ्यो भने तिमीहरूले अझै राम्रो ओके र यो अनलाइन क्लासेसमा तिमीहरूलाई अझै एउटा एक्स्ट्रा एडभान्टेज के छ भन्दाखेरि तिमीहरूले कुनै पनि पोइन्ट बुझेन अरे अथवा मिस भयो भने त्यो तिमीले फेरि गएर हेर्न सक्छौ हो कि जस्तै आजको क्लास तिमीहरूले राम्रोसँगले बुझेन अरे फेरि भोलि त्यही खोलेर तिमीले हेर्न सक्छौ ओके घरिघरि सुन्न सक्छौ जस्तै गरेर तिमीहरूको कन्सेप्ट पनि के हुन्छ क्लियर हुँदै जान्छ ओके र म अर्को कुरो के भन्छु भन्दाखेरि आरकेएसपीको स्टुडेन्ट्स ओके आरकेएसपीको केटाहरूले मलाई के गरेको हुनुपर्छ जति पनि म अनलाइन क्लासेस गराउँदैछु यसको तिमीहरूले नोट्स प्रिपेयर गरेर मेरो पर्सनल नम्बर तिमीहरूकोमा छँदैछ दिइसकेको छु त्यो पर्सनल नम्बरमा तिमीहरूले के गरेको हुन्छ पठाएको हुनुपर्छ ओके कम्पलसरी पठाएको हुनुपर्छ यदि पठाएको छैन मैले पाइनँ भने चाहिँ के हुन्छ आई विल टेक स्ट्रिक्ट एक्सन ओके म स्ट्रिक्ट एक्सन लिनेछु बुझेन कुरा सो यु ह्याभ टु डु इट इज योर ड्युटी ओके हामीले के गरिरहेको छ हाम्रो तर्फबाट तिमीहरूलाई स्टडिजदेखि बाहिर नजाओस् भनेर हाम्रो तर्फबाट फुल प्रयास गरिरहेको छु र तिमीहरूको दायित्व पनि तिमीहरूले निभाउनै पर्छ ओके र आरकेएसपीको केटाहरूकोबाट स्टुडेन्ट्सकोबाट आउँदैछ पनि सो आइएम ह्याप्पी फर द्याट आइएम ह्याप्पी विथ यु गाइज विथ यु बोइज ओके तिमीहरूकोबाट फिडब्याक आउँदैछ तिमीहरूको त नोट्सहरू आउँदैछ र तिमीहरूले यसरी नै यो कुरोहरूलाई जारी राख्ने ओके सो
this much for today. Thank you. Okay, stay happy and stay blessed. Okay, so thank you once again.